मैत्रीदेवी सेतु पुलदेखि भीमसेनगोला बागमती पुलसम्मको सडक विस्तारको क्रममा सडक विभागले खानेपानी ढल निकास तथा विद्युतको पोल सार्ने जस्ता कामहरू समयमै नसकाउँदा स्थानीयवासीहरू आक्रोशित भएका हुन्। विगत एक वर्षदेखि विस्तारको नाममा भत्काएका सडक संरचना अस्तव्यस्त रहँदा आवत जावतमा असुविधा, व्यापारमा सुस्तता र असुरक्षा बढेको स्थानीयको गुनासो छ। त्यसैले त्यसबाट रक्षा र समुन्नतिको कामना गर्दै सरकारको ध्यान आकर्षण गर्न र भइरहेको ढिलासुस्तीको प्रतीकात्मक विरोध गरिएको सडक विस्तार नागरिक सहयोग समितिका संयोजक लक्ष्मण शरण जोशीले बताउनुभयो। नेपाल सरकारले जुन पेलेर घरपति यहाँको मान्छेहरूले होइन ऋण लाएर यो सबै बाटो काट्यो तर सरकारले केही सहयोग बाटो बनाएन, त्यसैको लागि हामी सबै कमिटी गठन गरेर नागरिक समिति सहयोग समिति भनेर गठन गरेर यो लागेको हो। अब बाटो बनाउनेवाला छु हामी सारा हाम्रो यहाँ व्यापारी भयो घरपतिहरू सबैले हामीलाई सहयोग गरिरहेको छ। यसको लागि यहाँ धेरै यहाँ समस्याहरू आएर शान्ति होस् भनेर पन्छाउने हिसाबले शान्ति स्वस्ति गर्न लागिरहेको छ हामी। स्थानीयवासीहरूले सडक विस्तार निर्माणका क्रममा पर्ने समस्या समाधान, खर्च अनुमोदन, निरीक्षण, सहयोग र समन्वय गर्न 5 सदस्यीय समिति समेत गठन गरेका छन्।